हेलो साथीहरु, हामी चाहिँ एसपीएम को लेक्चर सिरिजमा छौं र त्यसै अन्तर्गत आजको हाम्रो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ एसपीएम फ्रेमवर्क है, सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट फ्रेमवर्क। अब यसो फ्रेमवर्कमा बेसिकली हाम्रो चाहिँ तीनवटा कुराहरु पर्छ। एउटा चाहिँ हाम्रो चाहिँ के छ, हाम्रो चाहिँ सफ्टवेयर लाइफ साइकल पर्छ, एउटा चाहिँ हाम्रो चाहिँ कन्ट्रोल पर्छ हैन, सफ्टवेयर कन्ट्रोल लाइफ साइकल भयो, प्रोजेक्ट लाइफ कन्ट्रोल लाइफ साइकल, एन्ड देन एनदर वन इज टु लाइन टेम्प्लेट्स भन्छ हैन। अब यसको बारेमा हामी हल्का डिस्कस गरौँ हैन। अनि त्यसपछि हाम्रो चाहिँ के छ, सफ्टवेयर म्यानेजमेन्ट फ्रेमवर्क कन्सिस्ट अफ 3 फेजेस हैन। बेसिकली यहाँ चाहिँ 3 वटा फेजेसहरु पर्छ हैन। एउटा चाहिँ सफ्टवेयर प्रोजेक्ट लाइफ साइकल भयो, एनदर वन इज सफ्टवेयर प्रोजेक्ट कन्ट्रोल लाइफ साइकल, एन्ड देन एनदर वन इज टेम्प्लेट्स एन्ड टुल्सहरु हैन, टु फेसिलिटेट द एक्जिक्युसन अफ प्रोजेक्ट भन्छ हैन। अब प्रोजेक्ट लाइफ साइकलमा है कहिलेकाहीँ अब सफ्टवेयर लाइफ साइकल भनेर एसपीएम लाइफ साइकल भनेर पनि आउन सक्छ, कहिलेकाहीँ प्रोजेक्ट लाइफ साइकल मात्रै भनेर पनि आउँछ। त्यो भनेको यही, कहिलेकाहीँ यति मात्रै पनि क्वेसनमा सोध्न सक्छ हाम्रो चाहिँ यो सफ्टवेयर लाइफ साइकल मात्रै पनि, अथवा सफ्टवेयर प्रोजेक्ट लाइफ साइकल अथवा एसपीएम लाइफ साइकल भन्छ यसलाई चाहिँ हैन, एसपीएम लाइफ साइकल पनि भन्छ। एसपीएम लाइफ साइकल हैन, त्यो कुरा भयो। अब एसपीएममा हाम्रो चाहिँ बेसिकली 5 वटा फेजमा चाहिँ हामी यो चाहिँ जान्छ हैन। फर्स्ट बिगिनबाट चाहिँ इन्ड हुँदासम्म चाहिँ 5 वटा फेजहरु अकर हुन्छ। फर्स्टमा हामी चाहिँ के हुन्छ, इनिसिएसन भन्छ हैन। इनिसिएसनमा चाहिँ हाम्रो के हुन्छ भनेपछि यहाँ चाहिँ हामी चाहिँ यसमा चाहिँ हामी के गर्छौँ, वेयर वी डिफाइन व्हाट द प्रोजेक्ट एक्चुअली इज हैन। यो चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ बेसिकली के हो त हैन, यसको चाहिँ अब्जेक्टिभ्सहरु के हुन् हैन, यसलाई चाहिँ यसको चाहिँ यसका चाहिँ पोटेन्शियल रिस्कहरु के छन्, त्यो कुराहरु चाहिँ हामी चाहिँ इनिसिएसनमा चाहिँ हामी गर्छौँ हैन। बेसिकली 2 वटा पोइन्टहरु राखिदिएको छु एक्जाम पोइन्टको भिडियोले, यहाँ चाहिँ मैले यो राखिदिएको, वेयर वी डिफाइन व्हाट द प्रोजेक्ट actually is, and then another one is what we can outline our objectives in a project and identify any potential risks भनेर यो चाहिँ हाम्रो इनिसिएसनमा यो कुराहरु पर्यो। another one is planning भन्छ, where we list all the project tasks in a detailed roadmap हैन, and another one is estimate how long does each one will take, and another one is हैन creating deadlines and aid assign भन्छ। प्लानिङमा हामी चाहिँ अघि अलरेडी हामी पढिसकेको पनि छौँ हैन। पहिला प्लानिङ भने के हो, यसमा चाहिँ हामीले के गर्छौँ भने चाहिँ हामी चाहिँ प्रोजेक्टमा गर्ने जति पनि टास्कहरु छ त्यसको रोड म्यापलाई हामी चाहिँ के गर्छौँ, डिटेलली बनाउँछौँ। अनि त्यसपछि यसमा चाहिँ कति टाइमहरु लाग्छ, कति कस्टहरु लाग्छ हैन, अनि त्यसपछि कोलाई एसाइन गर्ने हैन, के कुराहरु चाहिँ एसाइन गर्ने, यसको चाहिँ डेडलाइनहरु क्रिएट गर्ने, स्टार्टिङ डेट क्रिएट गर्ने, यो कुराहरु चाहिँ हाम्रो प्लानिङ फेजमा हुन्छ हैन। अनि त्यसपछि एक्जिक्युसन हुन्छ। एक्जिक्युसनमा के हुन्छ भनेपछि पुट द प्लान इन्टु द एक्सन। अब स्टार्ट गर्ने हाम्रो चाहिँ काम यहाँबाट चाहिँ स्टार्ट हुन्छ। टिम वर्क्स अन अ प्रोजेक्ट टास्क एन्ड एलाइन्स देयर शेड्युल्स टु अचिभ देयर की डेलिभरेबल्स भन्छ हैन। अब यसमा चाहिँ टिमहरुलाई एलाइन गर्ने हैन, टास्कहरु दिने हैन, शेड्युलिङ गर्ने, यति दिनमा चाहिँ कम्प्लिट गर्नु पर्यो भनेर चाहिँ त्यो कुराहरु चाहिँ हाम्रो चाहिँ एक्जिक्युसनमा हुन्छ। एनदर वन इज, अब त्यो हाम्रो चाहिँ कामहरु सुरु भइसकेपछि अब मोनिटरिङ र कन्ट्रोल गर्नु पर्यो। अब त्यहाँ चाहिँ के गर्नु पर्यो, प्रोजेक्ट म्यानेजर ओभरसी द प्रोग्रेस बाइ ट्र्याकिङ अ टिम हैन। टिमले कतिको राम्रो परफर्मेन्स गरिरहेको छ, कतिको राम्रो चाहिँ त्यहाँ चाहिँ फङ्सनिङ गरिरहेको छ हैन, के कुराहरु चाहिँ एचिभ गरिरहेको छ, त्यो कुराहरु चाहिँ हामी के हुन्छ, प्रोजेक्ट म्यानेजरले त्यहाँ चाहिँ हेरिराखेको हुन्छ। त्यसको चाहिँ टिमको परफर्मेन्सहरु भयो, क्रिएटिङ रिपोर्टहरु, अनि त्यसरी एडजस्टिङ एन्ड प्रायोरिटिज इफ नेसेसरी हैन। त्यहाँ चाहिँ अब एडजस्टिङ प्रायोरिटिजहरुलाई पनि हेर्ने, यताउता कुराहरु चाहिँ त्यसलाई चाहिँ सिम्पली चाहिँ के हुन्छ, मोनिटरिङ गरिरहेको हुन्छ, मोनिटरिङ गरिरहेको हुन्छ। अब त्यहाँ चाहिँ कुनै पनि रिस्कहरु आयो यताउता भयो भनेपछि त्यहाँ चाहिँ कन्ट्रोलिङ पनि गरिरहेको हुन्छ त्यसले हैन, त्यो कुराहरु। अनि देन एनदर इन फाइनल फेज भन्छ, यसलाई चाहिँ के हुन्छ, क्लोजर भनेर चाहिँ फाइनल फेज हो। द फाइनल फेज इनकोर्पोरेट्स द रिजल्ट्स एचिभ व्हेन अल द प्रोजेक्ट टास्क आर कम्प्लिटेड भन्छ हैन। अनि त्यसपछि म्यानेजर एनालाइज देयर रिपोर्ट्स रिजल्ट्स एन्ड देन प्लान द नेक्स्ट स्टेप हैन। अब प्रोजेक्ट कम्प्लिट भइसक्यो भनेपछि अब नयाँ चाहिँ हाम्रो के हुन्छ, अब नयाँ प्लान चाहिँ स्टार्ट हुन्छ त्यहाँ पछाडि हैन, त्यो कुरा हो। अब त्यसपछि प्रोजेक्ट कन्ट्रोल साइकल भन्छ। अब यहाँ चाहिँ के हुन्छ भनेपछि यसले चाहिँ कन्ट्रोल साइकल भनिसकेपछि जहाँ मोनिटरिङ गर्ने हैन, मिटिगेसन गर्ने रिस्कहरुलाई, त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने, त्यसलाई चाहिँ सल्भिङ गर्ने, त्यो कुराहरु चाहिँ हाम्रो प्रोजेक्ट कन्ट्रोल साइकलमा पर्छ हैन। की फङ्सन्सहरु के हुन्छ, म्यानेजिङ एन्ड मिटिगेटिङ अ रिस्क हैन, त्यसपछि ट्र्याकिङ प्रोग्रेस एक्रस टिम एन्ड टिम मेम्बर्स हैन, कम्युनिकेटिङ अ प्रोजेक्ट स्ट्याटस विथ एक्सटर्नल स्टेक होल्डर्स भन्छ हैन। त्यसपछि हाम्रो थर्ड फेज छ जुन चाहिँ टुल्स एन्ड टेम्प्लेट्स भन्छ। यो एसपीएम को हैन लाइफ साइकलमा चाहिँ हाम्रो एसपीएम को फ्रेमवर्कमा चाहिँ थर्ड वानमा पर्छ हाम्रो चाहिँ टुल्स एन्ड टेम्प्लेट्स भन्छ। यसमा चाहिँ के हुन्छ भनेपछि प्रोजेक्ट प्लानहरु, प्रोजेक्ट म्यानेजमेन्टको रिपोर्टहरु अनि रिस्क लग्सहरु आर द कमन टुल्स एन्ड टेम्प्लेट्स फर म्यानेजिङ द प्रोजेक्ट भन्छ। अब यहाँ चाहिँ फ्रेमवर्कको इक्जाम्पल्सहरु राखिदिएको छु मैले चाहिँ, यहाँ 2-3 वटा राखिदिएको छु है। अब सबभन्दा धेरै फेमिलियर भएको भनेको वाटरफल होला हैन। वाटरफल मोडल चाहिँ एकदमै वाटरफल फ्रेमवर्क चाहिँ एकदमै पपुलर हो हैन। एक्सपीएम भयो अब फास्ट चेन्जिङको लागि हैन, एजाइलहरु भन्ने भयो, स्क्रम भयो, स्क्रम मास्टरहरुको कुराहरु भयो।
अनि त्यसलाई सिसिपिएम भन्छ होइन, क्रिटिकल चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट भन्छ। यसको चाहिँ प्राइमेरी फोकस भनेको चाहिँ रिसोर्स एलोकेसनको लागि हुन्छ। प्रिन्स 2 को लागि चाहिँ होइन, यो चाहिँ फेरि हाइली स्ट्रक्चर भएको प्लानिङ फेजको लागि चाहिँ एकदम इम्पोर्टेन्ट फ्रेमवर्क हो होइन। यो कुराहरू चाहिँ मैले यहाँ राखिदिएको छु। यसरी चाहिँ हाम्रो चाहिँ 3वटा फेजमा चाहिँ हाम्रो चाहिँ के हुन्छ, एसपिएम फ्रेमवर्कले चाहिँ वर्क गर्छ है। एकदमै इक्जाम पोइन्ट अफ भ्यूले होइन, कहिलेकाहीँ क्वेसन सोधिन्छ एसपिएम फ्रेमवर्क भनेर सोधिन्छ, कहिलेकाहीँ हाम्रो चाहिँ प्रोजेक्ट लाइफ साइकल भनेर सोधिन्छ, कहिलेकाहीँ चाहिँ यी कन्ट्रोल साइकल भनेर पनि सोधिन सक्छ होइन, प्रोजेक्ट कन्ट्रोल साइकल भनेर। कहिलेकाहीँ यसको चाहिँ टुल एन्ड टेम्प्लेट्सहरूलाई चाहिँ सर्ट डाउनमा सोधिन सक्छ, जस्तो चाहिँ प्रिन्स 2 भनेको के हो होइन, अब प्रिन्स 2 भनेको के हो होइन, कहिलेकाहीँ सिसिपिएम होइन, स्क्रम, वाटरफल, यो चाहिँ हामी सर्ट डाउनमा पनि सोधिन सक्छ होइन। यो कुराहरू थियो हाम्रो चाहिँ एसपिएम फ्रेमवर्कको बारेमा।